Hello, namaste students. Ani Ujjwal le kasari parichay dina ruchaunu huncha? Namaskar, mero naam Ujjwal Suwedi. Ma ahile Pakistan Madhyamik Vidyalaya ma kaksha 12 ma padhchu. Mero ghar chai Sallaghati Bhaktapur ho. Hajur. Computer science ko vidyarthi ho. Hajur. Ani Rupesh? Namaste sir. Ma yes vidyalaya ma kaksha 12 ma bio section antargat garirahako chu ra ma hal Khatun jilla Bhaktapurma baswas garirahako chu. अनि फेरि मैले अनुरोध गरे हाम्रो निशान्त नमस्ते सर म निशान्त सुवेदी यसै विद्यालय यसै बागेश्वरी विद्यालयको कक्षा 12 मा अध्ययनरत छात्र म जीव विज्ञान फ्याकल्टीमा अध्ययन गर्छु म बसोबास गर्ने क्षेत्र सुराल भक्तपुर हजुर अनि विशेष गरी म निशान्तबाट प्रश्न सुरु गर्न मन पराए अहिले जुन हामी कोभिड-19 को महामारीमा जुन अनिश्चितताको माझमा छौं यस्तो समयमा तपाईले भनौं न कसरी समय व्यतीत गर्नुभयो यो परीक्षाको अगाडि भनौं न परीक्षाको अगाडि भन्ने हो भने हामीले भौतिक क्लास उपस्थिति हुन पाएका थिएनौं हजुर अनलाइन क्लासबाट नै हामीले आफ्नो कक्षा सञ्चालन गरिरहेका थियौं हजुर यस समयमा हामीले आफ्नो शिक्षामा धेरै फोकस गर्न पाएका थिएनौं जस अन्तर्गत हामीले आफ्नो परीक्षामा केही सुधार नभएको महसुस गर्न पाएँ हजुर अनि हाम्रो रुपेश यो हाम्रो जुन अनलाइन क्लास भइरहेको थियो केही दिन अथवा केही दिन भन्दा पनि केही हप्ता अगाडि भनौं न त्यो अनलाइन कक्षा कतिको प्रभावकारी भए जस्तो लाग्छ वास्तवमा जुन हिसाबले त्यो प्रभावकारी हुनुपर्ने त्यो हिसाबले हुन सकेन हजुर वास्तवमा यो नेपालको नेटको प्रणाली नै अलिकति व्यस्तताको बाटोतिर अग्रसर भएको हुँदा पनि होला धेरैजनाको नेट अव्यवस्थित रूपमा चलिरहेको थियो र साथसाथै हाम्रो पनि पढाइमा खासै रुचि नहुने अब धेरै बेरसम्म डिभाइसमा अट्याच भइराख्दाखेरि अब आँखामा समस्या आउने अल्छी लाग्ने धेरै निन्द्रा लाग्ने लगायतका समस्याहरू पनि झेलिरहेकै थियौँ साथसाथै टिचरहरूले पनि आफ्नो पढाउनु पर्ने विषयवस्तु चाहिँ राम्ररी प्रस्तुत गर्न सकिरहनु भएको थिएन हजुर विभिन्न अब के अरे अब प्राविधिक कमजोरीका कारणले गर्दा हो या अब भनौँ अब विभिन्न अब अवस्था खराब भएको कारणले पनि हुनसक्छ हामीले भौतिक अवस्थाको जस्तो सुलभ अथवा भनौँ सजिलै बुझ्ने खालको किसिमको हामीले शिक्षा प्राप्त गराउने गाह्रो नै भइरहेको थियो र साथसाथै अब जहिले अब जस्तै हप्ता दिन भइसक्यो हामी यहाँ के अरे अब यो भौतिक कक्षामा सञ्चालन भएपछि आएको र यसमा चाहिँ हामीले अलिकति एकदम गहन नै हामीले एउटा भिन्नता पाएका छौँ र यहाँ आउँदाखेरि यही पो गतिलो हो कि भन्ने अनुभव भइरहेको छ अनि उज्जवललाई केही थपौँ जस्तो लाग्छ रुपेशको विचारमा रुपेश साथीले भन्नुभयो जस्तै खासै प्रभावकारी चाहिँ भएन अनलाइन क्लास जति भौतिक कक्षामा हुन्थ्यो भौतिक कक्षामा हुँदाखेरि अलिकति हाम्रो पार्टिसिपेसनहरू पनि बढ्थ्यो होला सायद अब हाम्रो अनलाइन कक्षामा अनलाइन कक्षाको कुरा गर्ने हो भने अनलाइन कक्षामा टिचरहरू बोलाउनुहुन्थ्यो हजुर कोही साथीहरू नबोल्ने अब रेस्पोन्स नदिने हजुर अब रेस्पोन्स नदिने कोही एकजनाले बोल्नुहुन्छ कि भने उहाँको पर्खाइमा बस्ने अर्कोले अर्कोको बोल्नुहुन्छ कि भने पर्खाइमा बस्ने त्यसरी प्रभावकारी थिएन हजुर अब भौतिक कक्षा नै भएको भए राम्रो हुन्थ्यो भन्ने मेरो तुलनात्मक रूपमा भौतिक कक्षा नै राम्रो छ भन्ने कुरामा त द्विमत नहोला होइन बुझल त्यसो भए अब भौतिक कक्षा हुने कुरामा कतिको आशावादी हुनुहुन्छ अब अहिलेको यो उग्र रूपमा कोरोना भाइरस बढिरहेको थियो अहिले केही हदसम्म चाहिँ अलिकति कोरोना भाइरस चाहिँ अलिकति कम भएको छ हाम्रो देशमा हजुर जसले गर्दाखेरि अलिकति भौतिक कक्षा सञ्चालन हुन सहज भएको छ हजुर पहिलेको अनुरूपमा त्यसरी भौतिक कक्षा अब देशको स्थिति हेरेर पनि हुन्छ देशको अब सरकारले चाहिँ देशले चाहिँ सकेसम्म चाहिँ विद्यार्थीहरूलाई अब यो नेटको सुविधा दिएर हुन्छ कि अथवा हजुर अहिले त धेरै नेटको नेटहरू गइरहने बिच बिचमा कक्षा बिताएको बेला अनि त्यस्तो विभिन्न खराबी हुने कारणले गर्दाखेरि भौतिक कक्षा चाहिँ सकेसम्म भएकै राम्रो अनि निशान्तलाई के लाग्छ आजै मात्र हाम्रो कुन परीक्षा सम्पन्न भएको थियो आज
आज हाम्रो जीवविज्ञान र हजुर मतलब फर्स्ट टर्मिनल एक्जामिनेसन सेकेन्ड टर्मिनल एक्जामिनेसन के कुन एक्जाम भन्न खोजेको मैले पहिलो मध्यावधि परीक्षा अब यो यो परीक्षा कस्तो भयो त निशान्तको पछिल्लो परीक्षाको हिसाबमा यो परीक्षा हल्का बिग्रेको जस्तै महसुस भयो हजुर जस जुन हिसाबले पछिल्लो परीक्षा पछिल्लो परीक्षामा हामीले अनलाइन क्लासबाट पढेको कुराहरूलाई ल्याएर फिजिकल एक्जाममा ल्याएर हजुर उतार्नु पर्ने थियो जुन हिसाबले त्यो अलिक प्रभावकारी भएन जस्तो मलाई लाग्छ अनि रूपेशलाई के लाग्छ अहिलेसम्म कतिवटा प्र्याक्टिकल सक्यो कति सक्नुपर्ने हो जुन प्र्याक्टिकल क्लास छ नि हाम्रो अब फिजिक्सकै भनौँ केमिस्ट्रीको भनौँ कम्प्युटर साइन्सको कुरा आदि इत्यादि हाम्रो वास्तवमा भन्यो भने 15-20 पनि प्र्याक्टिकल हुने गर्छन् हजुर र हालको अवस्थामा भर्खर अब एक हप्तादेखि क्लास सञ्चालन भइरहेको कारण भएको र अब फेरि दसैँ आएको र बिदा सुरु भएको कारणले गर्दाखेरि प्र्याक्टिकल भने हुन सकेको छैन पछिल्लो समयमा पनि पूर्णत प्र्याक्टिकल सम्भव नभए पनि हामीले बढी अंशमा भने गर्न सफल भयौँ र केही हदसम्म हामीले यसपालि पनि अब सबै सम्पन्न हुन्छ भन्ने आशा राखेको छ अनि उज्जवल हाम्रो सबैभन्दा ठुलो दसैँको जुन अहिले बिदा भोलिबाट बिदा जुन घोषणा गरिएको छ अब यो दसैँलाई कसरी मनाउनुपर्छ अथवा आफ्नो योजना के हो बताउनुहुन्छ कि दसैँ सर्वप्रथम सबैलाई विजय दशमीको शुभकामना दसैँ भोलिदेखि हाम्रो विद्यालयले 15 दिनका लागि बिदा गरेको छ हजुर दसैँमा चाहिँ मेरो प्लान अथवा प्लान के छ भने पर्सि घटस्थापनाको दिन म आफ्नो गाउँ जाँदैछु गाउँ भन्नाले कहाँ मोरङ जिल्ला हजुर प्रदेश नम्बर एक हजुर जाँदैछु र उहाँ आफ्नो गाउँ जानुको र भित्रबाटै एकदम म कहिले पर्सि आउँछ र कहिले म आफ्नो गाउँ घुम भन्ने मनमा एकदम उत्साहित एकदम धेरै उत्साहित छु म हजुर र म गाउँ पुगिसकेपछि उहाँ आफ्नो पुराना साथीहरू कहिले पढेको विद्यालयहरू र आफ्नो ठुलोबाबा ठुलो मम्मी हजुरबा हजुरआमा दाजुभाइ सबैजनासँग आफ्नो आफन्तजनहरूसँग भेटघाट गर्दैछु र आफ्नो कसरी जीवनचर्या चलिरहेको छ कसरी आफ्नो बच्चाहरू चलिरहेको छ काठमाडौँमा कस्तो गरिरहेको थियो भनेर यथावत कुराहरू गरिनेछ सरसल्लाह गरिनेछ र साथै दसैँ भव्य रूपमै मनाउने सोच निशानको के योजना रहेको छ सर्वप्रथम विजय दशमीको सम्पूर्णमा शुभकामना यस विद्यालयले हामीलाई भोलिबाट दसैँ भ्याकेसन भनेर 15 दिनको बिदा दिएको छ जस अन्तर्गत हामीले आफ्नो शैक्षिक क्रियाकलापहरूलाई पनि कन्टिन्यू गर्नुपर्ने अवस्था छ जस अन्तर्गत हामीले आफ्नो नोट्सहरू कम्प्लिट गर्ने एक्सर्साइजहरू गर्ने भ्याकेसन होमवर्कहरू गर्ने र दसैँको लागि खेल्ने रमाउने समयहरू त छँदैछ जस अन्तर्गत हामी अब साथीभाइहरूसँग घुलमिल गर्ने पिङ खेल्ने चङ्गा उडाउने जस्ता क्रियाकलापहरू गर्छौँ यी र यस्तै बाहेक हाम्रो रूपेशको केही नयाँ थप रचनात्मक तरिकाबाट दसैँ मनाउने केही योजना छ कि सम्पूर्णमा विजय दशमी छठ पर्व तथा तिहारको शुभकामना व्यक्त गर्न हजुर के भन्न चाहन्छु भने सबैले अब यो 2 वर्षको अवधिपछि जब यो कोरोनाको कहर कम भइरहेको छ तसर्थ सबैले अब आफ्नो गाउँ ठाउँमा गएर घुलमिल हुन खोज्ने र एकअर्कामा आफ्नो दुःख सुख साटासाट गर्ने लगायतका काम गर्दै आफू घुमफिरमा पनि प्रेरित हुन उत्सुक हुन सकिन्छ म पनि यसपालि पश्चिमतर्फको यात्रामा निस्कन्छु होला र सायद म भ्रमणप्रेमी भएर पनि होला मलाई योपालि 2 वर्षपछि अब कोठा बाहिर निस्किन एउटा वातावरण पैदा भएकोले एकदम उत्सुकता महसुस भइरहेको छ हजुर भनेपछि दसैँ धुमधाम तरिकाबाट मनाउने हाम्रो सोच रहेको छ यसमा कुनै शङ्का छैन मनाउनुहोस् तपाईँ स्वस्थ बनेर अझै पनि विज्ञान शङ्का जुन विज्ञान शङ्का भन्दा पनि अझ हामीले त त्यसो त अहिले हाम्रो नयाँ नीति भनौँ नियम भनौँ अनुसार विज्ञान शङ्काय त भनिँदैन तापनि जुन विज्ञान लिएर तपाईँले जुन अध्ययन गर्दै हुनुहुन्छ त्यसको लागि पनि र दसैँको पनि यहाँहरू सबैलाई लाखौँ लाख शुभेच्छा र जुन किसिमबाट तपाईँले समय दिनुभयो त्यो समयको लागि पनि धेरै धेरै साधुवाद
So subscribe my YouTube channel for information and innovation. Like, comment and share. Thanks for watching. Bye bye.